नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मङ्सिरभित्र संघ र प्रदेशको निर्वाचन गराउने प्रमुख आयुक्त थपलियाको भनाई। स्थानीय चुनाव ऐतिहासिक रूपमा सफल भएको दाबी। एमाले अध्यक्ष ओली र वामदेव गौतम बीच भेटवार्ता। वाम एकीकरण र चुनावी तालमेलका विषयमा छलफल। नेपालमा अमेरिकी डलरको भावमा आज पनि कीर्तिमान। प्रति डलर बिक्री दर 126 रुपैयाँ 65 पैसा कायम। झापाको भद्रपुर स्थित अरनीको विद्यालय भवनको निर्माण 1 दशकमा पनि पूरा भएन। जोखिमपूर्ण अवस्थामा पठन पाठन गर्नुपर्ने बाध्यता। र महिला साफ च्याम्पियनसिप काठमाडौँमा गर्न नेपालको प्रस्ताव। औपचारिक निर्णय शनिबार बङ्गलादेशमा हुने साफ कङ्ग्रेसको बैठकले गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रमुख आयुक्तको भनाई सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कार्तिक र मङ्सिरभित्र संघ र प्रदेशको निर्वाचन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। काठमाडौँमा आयोजित स्थानीय निर्वाचन समीक्षा कार्यक्रममा उनले मिति घोषणा नभए पनि आयोगले आवश्यक तयारीको काम गरिरहेको बताएका हुन्। आयोगले सरकारलाई अहिलेसम्म निर्वाचनको मिति सिफारिस नगरेको पनि उनले स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले स्थानीय निर्वाचन ऐतिहासिक रूपले सफल भएको समेत बताए। निर्वाचन हुने नहुने राजनीतिक दलबीच र जनताबीच अनेक आशंका रहँदै पनि आयोगले निष्पक्ष, स्वतन्त्र, भयरहित र शान्तिपूर्ण रूपले निर्वाचन गर्न सफल भएको उनले बताए। स्थानीय चुनावबाट पाठ सिकेर गल्ती गर्नेलाई कारबाही नगरिए आउने निर्वाचनमा पनि छिटफुट समस्या आउन सक्ने थपलियाले बताए। स्थानीय तहको निर्वाचनमा बाध्यतावश र सुरक्षाका कारणले मतगणनामा तारबार लगाउनु परेको उल्लेख गर्दै लोकतन्त्रमा त्यस्तो गरिनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी उनको छ। स्थानीय तहको निर्वाचनमा कर्मचारीलाई दिएको सुविधा बढी वा घटी नभई यथार्थपरक भएको उनको दाबी छ। नेकपा एमाले अध्यक्ष केपी ओली र नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम बीच आज भेटवार्ता भएको छ। नयाँ पार्टीको घोषणा गरे लगत्तै गौतम ओली निवास बालकोट पुगेर छलफल गरेका हुन्। सकेसम्म वाम एकीकरण नभए चुनावी मोर्चा निर्माण गर्ने प्रयास अन्तर्गत गौतमले ओलीसँग छलफल गरेको सो दलले जनाएको छ। गौतमले ओलीपछि अन्य नेताहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। तत्कालीन नेकपालाई जोडेर वाम एकता गराउने प्रयास स्वरूप गौतमले ओलीसँग छलफल गरेको बताइएको छ। ओलीले भने नेकपा फरक दलको अभ्यास गर्नुभन्दा नेकपा एमालेमै रहन गौतमलाई आग्रह गरेका छन्। एमाले छाडेपछि एकता अभियान चलाइरहेका गौतमले 2 दिन अघि मात्र नेपाल कम्युनिस्ट पार्टी एकता अभियान नामक दल दर्ता गरेका थिए। जनता समाजवादी पार्टीले सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने तयारी अघि बढाएपछि उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षबीच विवाद चुलिएको छ। विवादकै कारण पार्टी विभाजनको सङ्घारमा पुगेपछि सहमति खोज्न जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव बीच आज छलफल हुने भएको छ। यादवले एकपक्षीय रूपमा बैठक बसेर आफू लगायत नेतालाई कारबाही गर्नुका साथै मन्त्री फिर्ता बोलाउने निर्णय गरेपछि भट्टराई असन्तुष्ट रहेका छन्। पार्टी विवादमा सहमति खोज्न 2 नेताबीच बुधबार पनि सिंहदरबारमा छलफल भएको थियो। यादव पक्षले असार 13 गते बैठक बसेर बाबुराम भट्टराई, कृषि मन्त्री महेन्द्र राय यादव, केन्द्रीय कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठलाई पार्टी विरुद्ध गतिविधि गरेको भन्दै स्पष्टीकरण माग्ने निर्णय गरेको थियो। पूर्व प्रधानमन्त्री भट्टराई र यादवबीच पार्टी सञ्चालन र अधिकार बाँडफाँडबारे विवाद हुँदै आएको छ। यादवले पार्टीको बैठक नराखेको विषयमा असन्तुष्टि जनाउँदै भट्टराई पक्षका नेताले केही समय अघि हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। पार्टीका 32 जना कार्यकारिणी सदस्यमध्ये यादवको पक्षमा 19 जना रहेको बताइएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहको बैठक आज बस्दैछ। स्थानीय निर्वाचनपछि पार्टीभित्र निर्वाचन समीक्षाबारे कुनै छलफल नभए पनि शेखर समूहले भने निर्वाचन समीक्षा भातृ संस्थामा गरिएको एकलौटी मनोनयन लगायत विषयमा छलफल गर्न बैठक बोलाएको हो। पार्टीभित्र निर्वाचन समीक्षाका बारेमा छलफल गर्न भने पनि सभापति शेरबहादुर देउवाले बैठक नबोलाएपछि कोइराला समूह आक्रोशित छ। भातृ संस्थाका अध्यक्षहरूको मनोनयन गर्दा समेत सभापति देउवाले एकलौटी गरेकोमा समेत कोइराला समूहले आपत्ति जनाउँदै आएको छ। सभापति देउवाले शेखर समूहलाई पेलेर अगाडि जान खोजेकाले समानान्तर समिति बनाएर जानुपर्ने माग समेत उठ्दै आएको छ। केन्द्रीय समिति मनोनयनमा पनि यो समूहको असन्तुष्टि रहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीपछि रूस युक्रेन युद्धको असरले मुलुकको अर्थतन्त्रमा चुनौती थपेको बताएका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स सङ्घको नवनिर्वाचित कार्यसमितिको शपथ कार्यक्रममा उनले विश्व अर्थतन्त्रमा सङ्कट देखा परेको भन्दै त्यसको प्रभावले पछिल्लो समय वस्तुको मूल्यवृद्धिमा चाप परेको बताएका हुन्। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्र सुधार गर्न सबैले मिलेर काम गर्नुपर्ने समय आएको पनि बताए। निकै महत्त्वपूर्ण जनशक्ति हो राज्यले बनाएको राष्ट्रको लागि, हाम्रो अर्थतन्त्रको लागि। हामी यसमा गौरवान्वित हुनुपर्छ। सङ्घका नवनिर्वाचित अध्यक्ष दीपक पाण्डेले अर्थ सम्बन्धी कुनै पनि समस्याको छलफल तथा समाधानको गर्ने चार्टर्ड एकाउन्टेन्ट सङ्घ तयार रहेको बताए। रिपोर्टिङ पनि गर्ने बेला भएको छ। यसले गर्दा कुनै पनि अर्गनाइजेसनको नन फाइनेन्सियल इन्डिकेटरहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने बेला आएको छ र मलाई लाग्दछ यसमा पनि सबैभन्दा अग्रणी भूमिका चार्टर्ड एकाउन्टहरूले आउने दिनमा देखाउनु पर्नेछ। सङ्घको नयाँ कार्यसमितिको उपाध्यक्षमा सुशील घिमिरे, महासचिवमा प्रदीप सिगदेल, कोषाध्यक्षमा वर्ष बराल चयन भएका छन्। त्यस्तै सदस्यहरूमा पृथ्वी पुन मगर, सुजन सुवेदी, विवेक राम भण्डारी, शङ्कर अर्याल, मिशन महत र अस्मिता त्रिपाठी चयन भएका छन्। अमेरिकी डलरको भाउले आज पनि नयाँ कीर्तिमानी कायम गरेको छ। आज नेपाली बजारमा अमेरिकी डलरको खरिद दर 126 रुपैयाँ 5 पैसा र बिक्री दर 126 रुपैयाँ 65 पैसा कायम भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो डलरको हालसम्मकै उच्च मूल्य हो। बुधबार डलरको खरिद दर 125 रुपैयाँ 74 पैसा र बिक्री दर 126 रुपैयाँ 34 पैसा थियो। पछिल्ला दिनमा डलरको भाउले नयाँ उचाइ कायम गर्दै गएको छ। अमेरिकी डलर बलियो हुँदा नेपालको अर्थतन्त्रलाई लाभभन्दा धेरै हानि हुने गर्दछ। आयातमा आधारित अर्थतन्त्र भएकाले नेपालले प्राप्त गर्ने रेमिट्यान्स बाहेक अरू कुनै पनि लाभ नेपाली अर्थतन्त्रले लिन सक्दैन। डलरको भाउ अझै माथि जाने र आगामी दिनमा नेपाली मुद्रा झनै कमजोर हुने अर्थविद बताउँछन्। जल तथा मौसम विज्ञान विभागका अनुसार आज पनि देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल देशभर सामान्य बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। भूभागमा भूक्षय, पहिरो तथा गिग्रान बहावको जोखिम रहेको विभागले जनाएको छ। साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। आगामी 3 दिन देशभरका प्रमुख नदीहरूमा जल सतह सतर्कता तहभन्दा तलै रहने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज सार्वजनिक गरेको विवरण अनुसार शनिबारसम्म कोशी, कर्णाली, नारायणी, महाकाली, कन्काईको बहाव सतर्कता तहभन्दा तलै रहनेछ। त्यस्तै बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको बहावले पनि जल सतहले सतर्कता पार नगर्ने बताइएको छ। केही नदी तथा खोलाहरूमा आकस्मिक बहाव समेत हुन सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। मधेसका धनुषा, महुत्तरी, रौतहट, बारा र पर्सा, बागमती प्रदेशको धादिङ र चितवन, गण्डकी प्रदेशको गोर्खा, स्याङ्जा, पर्वत र बागलुङ, लुम्बिनी प्रदेशको कपिलवस्तु, दाङ, बाँके र बर्दिया नदी खोलामा आकस्मिक बहावको अनुमान छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बजाङ, बाजुरा, बैतडी, दार्चुला र आसपास भएर बग्ने ससाना नदीहरूमा बहाव बढ्ने र
केहीमा आकस्मिक बहाव हुने अनुमान गरिएको छ। बाढीले सडकको डाइभर्सन बगाउँदा बुधबार बिहानैदेखि अवरुद्ध बुटोल नारायणगढ सडक खण्ड आजबाट दुईतर्फी सञ्चालनमा आएको छ। पूर्व पश्चिम राजमार्गको नवलपरासीको डाइभर्सन बगाएको स्थानमा नयाँ डाइभर्सन निर्माण गरेपछि सो सडक खण्डमा पुनः यातायात सञ्चालनमा आएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहान 5 बजेदेखि सडक पूर्ण रूपमा सञ्चालनमा आएको हो। मङ्गलबार दिउँसोदेखि परेको अविरल वर्षाका कारण नवलपुर खण्डको विनयी त्रिवेणी गाउँपालिका र मध्यबिन्दु नगरपालिकाको विभिन्न स्थानमा निर्माण गरिएको डाइभर्सन बाढीले बगाएको थियो। डाइभर्सन निर्माण भएपछि सडकमा रोकिएका सवारी साधन गन्तव्यतर्फ जान सुरु गरेका छन्। भारतको तपोवन धारचुलाको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोलिएको छ। आज बिहान 5 बजेदेखि भारतले बाँध सफा गर्न ढोका खोलेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। बाँधको ढोका आज बेलुका 8 बजेसम्म खुला हुने बताइएको छ। महाकाली जलाधार केही ठाउँमा वर्षा समेत भएकाले नदीमा 81 बहाव बढ्न सक्ने भएकाले सतर्क रहन प्रशासनको आग्रह छ। महाकाली नदीमा जल सतह बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शकबिन शिक्षण अस्पताल महाराजगञ्जमा चन्द्रागिरी बस्ने वर्ष 38 का सञ्जीव कार्कीको खुट्टाको उपचार गर्ने क्रममा मृत्यु भएपछि त्यहाँ तनाव उत्पन्न भएको छ र यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता ममता थापा जोडिनु भएको छ। ममता, जस्तो अब शिक्षण अस्पताल महाराजगञ्जमा चन्द्रागिरी बस्ने 38 वर्षका सञ्जीव कार्कीको उपचारको क्रममा निधन भएपछि त्यहाँ तनाव उत्पन्न भएको भनिएको छ। के हो यसको घटनाको मूल कारण, यो विषयमा थप प्रश्न पार्नुस्। सुसन, काठमाडौँको चन्द्रागिरी नगरपालिकामा बस्ने सञ्जीव कार्की वर्ष 38 का उनको हिजो राति 8 बजेको समयमा बालाजु वनस्थली क्षेत्रमा चाहिँ दुर्घटना भएको भन्ने जानकारी हामीले पाएका छौँ। करिब 8:30 बजेको समयमा उनी बाइकमा सवार थिए। मोटरसाइकल चाहिँ मोबाइल टाटासँग ठक्कर खाँदा उनको खुट्टामा सामान्य चोट लागेको थियो। खुट्टा र हातमा थोरै चोट लागेको थियो। त्यस पश्चात उपचारका लागि बालाजुको जनमैत्री अस्पताल लगियो। त्यहाँबाट टिचिङ अस्पतालमा रिफर गरिएपछि यहाँ उपचारको क्रममा मृत्यु भएको छ। आज बिहान जस्तो अब त्यहाँ उपस्थित जो तनाव उत्पन्न भएको छ, मृतकका आफन्तले के भनिरहेका छन्, के आरोप लगाइरहेका छन्, यो विषयमा पनि जानकारी गराउनुस्। सुसन, जो दुर्घटनामा परेका सञ्जीव हुनुहुन्छ उहाँको चाहिँ दुर्घटनाग्रस्त भइसक्दा पनि उनी आफै चाहिँ टाटा मोबाइलको ड्राइभरलाई चाहिँ समातेर प्रहरी चौकीमा बुझाएर यहाँ त्रिवी शिक्षण अस्पतालसम्म आफै नै उपचार गर्न आएको थियो भन्ने आफन्तहरूले जानकारी दिएका छन्। खुट्टामा चोट लाग्दा पनि, जुन खुट्टामा सामान्य चोट लाग्दा मृत्यु नहुन पर्ने हो, त्यो त्यसै संवेदनशील अङ्ग होइन। त्यसकारण यहाँ अस्पतालको लापरवाहीका कारणले अस्पतालमा रातिको समयमा उपचारमा डाक्टर नभएको अवस्थामा नर्सहरूले उपचारमा संलग्न 3 जना नर्सले डबल डोज दिएका कारण उनको ज्यान गएको भन्ने आफन्तहरूको जुन भनाइ छ। बिहानैदेखि त्रिवी शिक्षण अस्पतालको वातावरण ममता, जस्तो अब त्यहाँ केही अब पीडामा परेका व्यक्तिहरू पनि देखिन्छन्, जस्तो आफन्तहरू पनि रहेका हुन सक्छन्। उनीहरूको भनाइ के छ, उनीहरू के भन्छन्, उनीहरूसँग कुराकानी गर्न मिल्छ यति बेला? सुसन, हामी आफन्तहरूसँग कुराकानी गर्दैछौँ। उहाँको ज्यान गएको छ, मृत्यु भएको छ, के कारणले भएको के छ यहाँहरूको भनाइ? अब उहाँ एक्सिडेन्ट भएको भन्नुभयो होइन, मैले देखिनँ अनिखेरि खुट्टामा मेरो घाउ छ, मेरो खुट्टामा घाउ मात्रै भयो भनेर उहाँ उठेर, मेरो भाइ हो होइन, भाइ हाम्रो जस्तै छिमेकी हो। म अर्थ कुरा केही जान्दिनँ। सरकार त्यो बच्चाको 2टा बच्चाको र बुढाको चाहिँ नि निहा पाउनु पर्यो, यहाँको उपचार चाहिँ हुन पर्यो।
85-86 वर्षको बुवा हुनुहुन्छ, त्यो 10 वर्षको छोरा छ, 10 वर्षको छोरी छ, 7 वर्षको छोरा छ। तिनीहरूको चाहिँ नि न्याय हुनु पर्यो र यहाँको कागज चाहिँ नि हाम्रै हात आउनु पर्यो र हामीले उपचार चाहिँ नि तिनीहरूले पाउनु पर्यो। मेरो ऊ चाहिँ नि यति नै छ सरकार। म अर्थ केही भन्न चाहदिनँ। त्यो बुढाको उपचार र त्यो दुईटा बच्चाको त्यो बुढीको उपचार 29 वर्षको बुढी छ। जस्तो ममता अब यो विषयमा चाहिँ अस्पतालको निकायबाट केही आधिकारिक कुराहरू आएको छ कि छैन, के छ कुरा? सुसन अस्पताल प्रशासनबाट अहिलेसम्म आधिकारिक जानकारी पाएको भन्ने हामीले सुनेका छौँ। यहाँ घटनाको प्रत्यक्षदर्शी पनि हामी माझ हुनुहुन्छ। उहाँ कस्तो अवस्थामा अस्पताल आउँदा उहाँको अवस्था कस्तो थियो, हामी त्यो पनि जानकारी लिन्छौँ। हिजो राति त्यो 9:30 बजीतिर एम्बुलेन्समा ल्याउनु भएको थियो उहाँलाई। बिरामी चाहिँ नर्मली थियो, खुट्टामा हल्का घाउ थियो, खुट्टामा थोरै चोटपटक। उहाँ कसरी उहाँ यहाँ आइपुग्दा उहाँ चाहिँ एम्बुलेन्समा ल्याउनु भएको। राति हामीले 9:30 पाउने 10 बजीतिर देख्दा उहाँ दिदी पनि हुनुहुन्थ्यो। हिजो उहाँ दिदी पहिला आउनुभयो अनि बिरामी लिएर आएको। त्यो जुन चोट कतिको गम्भीर प्रकृतिको थियो? चोट गम्भीर भन्नाले अब प्लास्टिकले छोपेको अवस्थामा थियो, हामीले त देखेनौँ। गाडी चाहिँ एम्बुलेन्समा ल्याएर पहिला मनमोनमा ल्याएको थियो, अनि मनमोनमा हुँदैन भनेपछि टिचिङमा ल्यायो। यहाँलाई धन्यवाद। सुसन, मृतक सञ्जीव कार्कीको परिवारमा श्रीमती, एकजना छोरा 6 वर्षको र 12 वर्षको छोरी हुनुहुन्छ। पीडितहरूले छोराछोरीको शिक्षा दीक्षा अस्पताल प्रशासनले गराइदिनुपर्ने माग राखिरहेका छन्। त्यसै गरी उपचारमा संलग्न नर्स अर्थात् चिकित्सक जो संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारबाहीको माग गरिरहेका छन्। अस्पतालमा हामी जस्तो सर्वसाधारण निम्न मध्यम वर्गीय परिवारका जुन बिरामीहरू यस अस्पतालमा आउने गरेका छन्, उनीहरू चाहिँ उपचारका लागि आउने बिरामी मृतक भएर घर फर्किनु, मृत्यु लास बनेर फर्किनुपर्ने अवस्था छ। यो मानवीय क्षति हुँदा पनि अस्पताल प्रशासन अहिलेसम्म मौन बसेको छ। यसको जिम्मेवार लिनुपर्छ। विगतमा पनि यस्ता लापरवाहीका कारण बिरामीको ज्यान जाने गरेको घटनाहरू थुप्रै आइरहेको जुन हामीसँग छन्, त्यस्ता दृष्टान्तहरू हामीसँग छन्। यस हिसाबले कुनै पनि बिरामी जस्तो ममता अब यो घटनाको अब त्यहाँ छानबिन हुने कुनै गुन्जाइस छ कि छैन र यसमा लापरवाही हो या होइन भन्ने विषयमा अस्पतालले कुनै आधिकारिक रूपमा जानकारी गराउने त्यस्तो अवस्था देखिन्छ कि देखिँदैन, यो विषयमा पनि जानकारी गराउनुहोस्। सुसन, मृतकको पोस्टमार्टमका लागि केही बेर अघि मात्रै लगियो। अस्पताल प्रशासनले अहिलेसम्म त्यस्तो कुनै आधिकारिक जुन अस्पतालको प्रशासनबाट त्यसको आधिकारिक जानकारी आएको छैन। यहाँ आफन्तहरूसँग हामीले केही बेर अगाडि कुरा गरेका थियौँ। त्यसअनुसार जो चिकित्सक संलग्न हुनुहुन्थ्यो, हिजो रातिको समयमा उपचारमा 3 जना नर्स हुनुहुन्थ्यो। डाक्टर नभएको अवस्थामा उहाँहरूले फोन मार्फतै डाक्टरसँग सल्लाह लिँदै उपचार गरिरहनु भएको भन्ने जानकारी हामीलाई दिएको छ। ममता, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि त्यसमा तपाईँ खबरमा नजर लगाइरहनु होला। हामी पछि तपाईँसँग पुनः जोडिनेछौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विद्यालय भवन समयमै सम्पन्न नहुँदा विद्यार्थीलाई पठन पाठनमा असहज भएको छ। दक्षिणी झापाको भद्रपुर 3 सूर्यनगर स्थित अरनिको माध्यमिक विद्यालयको भवन लामो समयसम्म नबनेकै कारण अपुरो भवनमा पठन पाठन गर्न शिक्षक विद्यार्थी बाध्य भएका हुन्। विद्यालय भवन समयमै सम्पन्न नहुँदा विद्यार्थीलाई पठन पाठनमा असहज भएको हो। दक्षिणी झापाको भद्रपुर 3 सूर्यनगर स्थित अरनिको माध्यमिक विद्यालयको भवन लामो समयसम्म अलपत्र हुँदा अपुरो भवनमा शिक्षक विद्यार्थी पठन पाठन गर्न बाध्य छन्। अपुरो भवनमा झ्याल ढोका नहुँदा कक्षा कोठाभित्र हिउँदमा सोझै चिसो सिरेटो र बर्खामा हावाहुरी सहितको बाछिटोले पढाइ त प्रभावित हुन्छ नै, हिलाम्मे कक्षा कोठाको पानी फ्याँकेर पढ्नुपर्ने बाध्यता विद्यार्थीमा छ। व्यवस्थित कोठाहरू छैन, झ्यालहरू छैन। हामीलाई पढिरहेको बेलामा हावाहुरी आउँछ, पानी पर्छ, भिज्छौँ। एकदमै झन् हावा हुँदाखेरि आउने अवस्थामा गाडामुडुम गर्ने बेला त झन् यति धेरै हुन्छ कि क्लासै लिन सक्दैनौँ क्या हामी।
2068 सालमा भारतीय दूतावासको करिब 4 करोड रुपैयाँ अनुदान सहयोगमा भवन निर्माण सम्झौता भएको थियो, तर 3 वर्षसम्म भवन निर्माण सम्झौतामा मात्रै सीमित भयो। 2071 सालबाट 18 महिनाभित्र सक्ने गरी सुभाष लामाको राजधानी कन्स्ट्रक्सनले 2 तलाको 32 कोठे भवनको निर्माण ठेक्का पाएको थियो। तत्कालीन जिल्ला विकास समिति, हाल जिल्ला समन्वय समिति झापाको भवन निर्माणमा लापरवाही गरेको भन्दै विद्यार्थी, शिक्षक तथा अभिभावक संयुक्त रूपमा केही समय अघि आन्दोलित बनेको पनि विद्यालयले जनाएको छ। ठेकेदारले अधकल्चो छोडेको भवनमा दुर्घटनाको जोखिमसँगै अधुरो भवनमा अध्यापन गराउन निकै असहज भइरहेको शिक्षकहरूको भनाइ छ। भारतीय सरकारबाट जुन किसिमबाट चाहिँ एउटा सहयोग दात्री राष्ट्रले जुन सहयोग गरेको हो, त्यो सहयोगको पैसालाई जुन किसिमबाट चाहिँ सदुपयोग गर्नुपर्ने हो, त्यो सदुपयोग गर्न नसकेको देखिन्छ। तत्कालीन जिल्ला विकास समिति झापा मार्फत ठेक्का लगाइएको भवन पटक पटक म्याद थप गरिएको र यहाँको अधिकारीले नपुग्ने भएपछि म्याद थप्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पठाइएको भए पनि काम अघि बढ्न नसकेको जिल्ला समन्वय समितिले जनाएको छ। पर्सेन्ट काम गरेपछि अब म्याद थपको लागि आएको छ। यहाँबाट गरे जति म्याद थप त्यसो चाहिँ चौथो पटकसम्म यहाँ म्याद थप भयो। अनि त्यहाँबाट यहाँको अधिकारीले नपुगेपछि माथि मन्त्रालय पठाएको छ। अनि मन्त्रालयमा चाहिँ नि सचिवले म्याद थपको लागि पर्याप्त आधार नभएको भनेर म्याद थप गर्न नसक्ने भनेर फाइल फिर्ता भएर आएको छ। जोखिमपूर्ण अवस्थामा पठन पाठन भइरहेको अपुरो विद्यालय सम्पन्न गरेर सुविधायुक्त भवनमा अध्ययन गर्ने विद्यार्थीहरूको चाहनालाई पूरा गर्न जरुरी छ। सन्तोष नेउपाने, झापा। महोत्तरीको रातु नदीको तटमा रातु मित्र पार्क निर्माण अघि बढेको छ। मोटाउँदै गएको सहरमा दुब्लाउँदै गएको जङ्गलको अभावमा वातावरणीय प्रभाव पर्न थालेपछि जनसहभागितामा हरियाली पार्क निर्माण अघि बढेको हो। महोत्तरीको बर्दिवासभित्र कुनै बेला चरा चिरबिराउने ससाना जङ्गलहरू थुप्रै थिए, जहाँ साँझ बिहान मान्छे हिँडुल गर्न आउँथे। अचेल हरियाली खोज्नु परे वरपर डाँडाको फेदसम्मै पुग्नुपर्छ। मध्य सहरभित्र त रुखका नाममा फुटपाथकै बीचमा ठ्यास्स रोपिएको बिरुवा हेरेर चित्त बुझाउनुपर्छ। यही समस्यालाई ध्यानमा राखेर रोटरी क्लब बर्दिवासको पहलमा रातु नदीको तटमा पार्क निर्माण अघि बढेको छ। पार्कलाई पर्यटकीय केन्द्र बनाउने लक्ष्य छ। एउटा मध्य प्रदेशकै होटलहरूको चाहिँ हबको रूपमा विकास भइरहेको अवस्था छ। यहाँ चाहिँ विभिन्न आन्तरिक तथा बाह्य पर्यटनहरूको चाहिँ प्रशस्त मात्रामा आउने, तर यहाँ आएर चाहिँ 1-2 घण्टा चाहिँ बस्ने घुम्ने ठाउँ नभइरहेको अवस्था थियो र अब त्यो अवस्थालाई चाहिँ यो पार्कले, यो रातु मित्र पार्कले पुरा गर्नेछ भन्ने हामीलाई लागेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रातु नदीको तटमा पार्क बनाउन वन तथा भू संरक्षण विभाग तथा बर्दिवास नगरपालिकाको सहयोगमा सहरी वन कार्यक्रमले पनि सहयोग गरेको छ। प्रसिद्ध धार्मिक स्थल पञ्चधुरा माई मन्दिर, टुटेश्वर महादेवका साथै होटलहरूको पनि केन्द्र भएकाले रातु मित्र पार्कमा पर्यटक बढ्ने अपेक्षा स्थानीय तहको पनि छ। सबैभन्दा पहिलो कुरा चाहिँ चुरे संरक्षणलाई हामीले जोड दिनुपर्छ। आज हामीले यता पार्कहरू बनाउने ठाउँ निस्केको छ। यो चुरे संरक्षण नभइदिएको भएदेखि आज यो पार्क बनाउने हाम्रो अवस्था पनि रहने थिएन। स्थानीय पार्कमा हरियाली बढाउनुका साथै भूमिगत पानी भण्डारणका लागि रिचार्ज पार्क बनाउने अभियान थालेका छन्। पार्कले नगरवासीलाई टहलिन र खुला ठाउँमा आनन्द लिन पनि सहयोग गर्ने विश्वास छ। हामीले अहिले जुन बनिरहेको देखिरहेको छौँ यो एकदमै उपयुक्त ठाउँ छ बनिवास गर्नको लागि र यो वातावरणीय दृष्टिकोणले पनि वास्तवमा मान्छेलाई चाहिँ अति नै आवश्यक पर्ने चिज भएको हुनाले गर्दा रुख बिरुवा भनेको कुरो त मान्छेलाई जन्मेदेखि लिएर अन्तसम्म पनि त्यो रुखको चाहिँ आवश्यक पर्छ। पार्कमा गुलमोहर, रुद्राक्ष, कपुर, छतिवन, चाइना पाम, नीलमोहर, आँप, काउलो, उतिसका रुख र निगालो बाँस लगायतका बिरुवा रोपिएको छ। अहिले पार्कमा पर्खाल, शौचालय निर्माण लगायतका भौतिक संरचना, जमिन मिलाउने, बिग मेसिनरी वर्क निर्माणको काम भइरहेको छ। पार्क निर्माण भएसँगै प्राकृतिक वातावरणमा दैनिक व्यायाम, पिकनिक मनाउने, घुमफिर गर्ने वातावरण मिल्नेछ। कमलेश मण्डल, महोत्तरी।
सरकारले 19औं धान दिवस भव्यताका साथ मनाउँदा देशका खेतीयोग्य जमिनहरू भने बाँझै छन्। मल अभावका कारण किसानहरूले समयमै रोपाई गर्न पाएका छैनन्। असार महिनालाई मानव रोपेर मुरी फलाउने महिनाको रूपमा लिइन्छ। तर यस वर्ष पनि रासायनिक मल नपाएपछि कृषकहरूमा उत्साह छाउन सकेन। मल अभावका कारण देशका अधिकांश खेतीयोग्य जमिनमा रोपाई हुन सकेको छैन। अहिलेको यो समय परिस्थितिले गर्दा होला जस्तो लाग्छ। अब समयमा मल नै, अब मलकै चारैतिर चर्चा छ, मल नै पाउनु भएको छैन। सरकारले चालु आर्थिक वर्षमा पनि मल आयातका लागि भन्दै 27 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर कृषकहरूलाई अनुदानमा उपलब्ध गराउने DAP र युरिया मल समयमै भित्रन सकेन। बाली नालीमा हाल्ने समयमा पनि मल नपाएपछि उत्पादन घट्ने भन्दै किसान चिन्तित बनेका छन्। रोप्ने जग्गा जमिन धेरै छ तर उत्पादन हुने अहिले धेरै समस्या छ। एउटा मलको अहिले एकदम धेरै प्रब्लम भनेको एउटा खाद्यान्नमा हाल्नुपर्ने मल अहिले एकदम जरुरी। कति ठाउँमा हामीले लाइन बसेको धेरै देखिरहेछौँ। लाइन बस्दा पनि हार लुस गरेर मल पाइरहेको अवस्था छैन। नेपालमा कुल खेतीयोग्य जमिन मध्ये 47% जमिनमा रोपाई हुन्छ, जसका लागि करिब 4 लाख मेट्रिक टन मल आवश्यक रहन्छ। सरकारले पहिले मल खरिदमा 15 अर्ब छुट्याएकोमा पछि थप 12 अर्ब रुपैयाँ बजेट थप गरेको थियो। यस रकमबाट समयमै पर्याप्त मल आयात गर्ने लक्ष्य राखे पनि पूरा हुन सकेन। हामीले हाइब्रिडको कुरा गर्छौँ भने हामीले अर्ग्यानिक खेती पनि गर्ने र यो युरिया मलको व्यवस्थापन गर्नुपर्दछ। हाइब्रिडको सँगै युरिया मल नै चाहिन्छ, यो वास्तविकता हो। युरिया मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको। किसानले रासायनिक मल सजिलैसँग पाउन नसकेको धेरै वर्ष भइसकेको छ। हरेक वर्ष एउटै समस्या दोहोरिरहँदा पनि समाधान निकाल्न नसक्नु राज्य पक्षको चरम लापरवाही हो। देशलाई कृषिमा आत्मनिर्भर बनाउने भनेर सरकारले चर्को पुरा गरिरहँदा कृषकका लागि आवश्यक मल र बिउ बिजन नै उपलब्ध गराउन नसक्नुलाई के भन्ने। रासायनिक मलको अभाव र समयमै मनसुन सक्रिय नहुँदा सुर्खेतमा धान रोपाई ढिलाइ भएको छ। गत वर्ष मध्य असारसम्म 80% रोपाई सकिएकोमा यो वर्ष 6% खेतमा मात्रै रोपाई भएको छ। कर्णालीमा सबैभन्दा धेरै, जुम्लामा 98% रोपाई सम्पन्न भएको छ भने सबैभन्दा कम सुर्खेतमा 6% भएको छ। समग्रमा हेर्दाखेरि 35 देखि 40% सबै जिल्लाको हेर्दाखेरि रोपाई भएको अवस्था छ। र गत वर्ष यही सिजनमा हेर्ने हो भनेदेखि जहाँ अहिले हामी छौँ यो ठाउँमा करिब 80% जति रोपाई भइसकेको अवस्था थियो। समयमा पानी र मल नहुँदा आजसम्म रोपाई हुन नसकेको किसानहरूको भनाइ छ। मन्त्री नै आएर बाजा बजाएर असार 15 मनाए पनि त्यसले आफूलाई छुन नसकेको किसानको गुनासो छ। मलको अब सरकारले ल्याउँछ, सरकारबाट 10 किलो 15 किलो त्यसै फटकर दिन्छन्। पानी अब आज राति त पऱ्यो, पानी आज राति परेर छैन, पानी थिएन। फेरि खोलामा गएर खोलेर ल्याएर बल्ल लगाए पानी। सुर्खेतका किसानले केही दिनदेखि पानी परिरहे पनि धान रोप्न रासायनिक मल नपाएको गुनासो गरेका छन्। मध्य असारमा आइपुग्दा बागलुङ जिल्लामा 40% रोपाई सकिएको छ। खोला छेउछाउ र सिँचाइ सुविधा भएका ठाउँमा रोपाई गरिए पनि आकाशीय पानीको भार पर्नुपर्ने बाध्यता रहेको जिल्लाको 60% खेतीयोग्य जमिनमा अझै रोपाई हुन सकेको छैन। यो वर्ष छिट्टै मनसुन सुरु भएसँगै पानी पर्न थालेपछि गण्डकी प्रदेशको बागलुङ जिल्लाका कृषकहरूलाई यति बेला धान रोप्न भ्याइ नभ्याइ भएको छ। मनसुन सुरु भएदेखि अहिलेसम्म जिल्लाभरका 4वटा नगरपालिका र 6वटा गाउँपालिकामा धान खेती हुने 6000 हेक्टर खेतीयोग्य जमिन मध्ये अहिले 40% खेतमा धान रोपिसकिएको छ। कुल क्षेत्रफल 6000 हेक्टर रहेको छ र 6000 हेक्टर मध्ये आज 2079 असार 15 गतेसम्म 40% क्षेत्रफलमा रोपाई सकिएको छ।
अब कर्मशः धान रोपाई किन कम भइरहेको छ भन्दाखेरि 80 इन्ची क्षेत्र धेरै छ। आकाशीय भरमा वर्षाको पानीको भेल छोपेर लगाउने किसानले लगाइसक्नुभयो, लगाइरहनु भएको छ मकै लगाएको एरियामा। अब भोलिदेखि पुनः लगाउन सुरु गर्नुहुन्छ। साउनको पहिलो हप्तासम्म 100% रोपाई सकिन्छ। समयमै मनसुन सक्रिय भएपछि जिल्लाको 10 वटा स्थानीय तहको खोला किनार र तटीय क्षेत्रमा रोपाई भइरहेको हो। जिल्लाको बागलुङ, काठेखोला, गलकोट, जैमिनी, ढोरपाटन, बरेङ, बडीगाड लगायतको खोला किनार तथा सिमखेत क्षेत्रमा यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। यहाँ रोपाई त हजुरको यही असारको 4-5 गतेबाट धान काटेर यो सुरु भयो। चैते धान चैतामा गहुँ काटेर तोरी, फापर, जौ लगायत यो खेती गरेर सबै 3 खेती यहाँ पाक्छ। जिल्लाका सिन्चित र 2 बाली फल्ने खेतमा रोपाई छिटो थालिएको छ। अहिले मनसुनले साथ दिएपछि खोला किनारको अधिकांश खेतमा रोपाई भइरहे पनि युवा विदेशीयका कारण खेतालाको समस्या देखिएको छ। त्यसै हेर्नु छ पहिला पानी भएन, अहिले पानी हिजोबाट बल्ल पानी सुरु भयो, वर्षा बल्ल हिजोबाट सुरु भएको छ। अब खेतमा खेताला पाइँदैन, यस्तै समस्या छ किसानहरूको त। खेतलाको एकदम समस्या छ, पैसा दिँदाखेरि पनि खेताला पाइन्न। अनि बिहानमा खेताला बोलायो 9:30 बजे नै निस्किन्छन्, अनि दिनभरि पनि एकदम गाह्रो छ के खेतालाको। बागलुङको कुल 6122 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। त्यसमध्ये 2635 हेक्टरमा उन्नत र 3487 हेक्टर जमिनमा स्थानीय जातको खेती हुने गरेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि मतदाता नामावली सङ्कलन कार्य सुरु गरेसँगै झापाको निर्वाचन कार्यालयमा पनि भिड लाग्न थालेको छ। असार 1 देखि मतदाता नामावली सङ्कलन सुरु गरेसँगै जिल्लामा मतदाता नामावलीमा फोटो खिचाउन छुटेकाहरू, नयाँ नागरिकता बनाएकाहरूको उत्साह देखिएको हो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतदाता नामावली सङ्कलन कार्य सुरु गरेसँगै झापाको निर्वाचन कार्यालयमा पनि भिड लाग्न थालेको हो। असार 1 देखि मतदाता नामावली सङ्कलन सुरु गरेसँगै जिल्लामा जनप्रतिनिधि चुन्न पाउने अधिकारका लागि मतदाता नामावलीमा फोटो खिचाउन छुटेकाहरू, नयाँ नागरिकता बनाएकाहरूको उत्साह देखिएको थियो। फोटो खिचाउन आएकाहरू पनि जनप्रतिनिधि चुन्न पाइने भएकाले पनि उत्साहित रहेको प्रतिक्रिया दिन्छन्। मलाई चाहिँ अब के लाग्यो भने आफ्नो अब भोट हाल्ने मताधिकार प्रयोग गर्न, मलाई यो आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकार सुनिश्चित गर्नको लागि। निर्वाचन कार्यालय झापाका अनुसार मतदाता नामावली सङ्कलन कार्य निर्वाचन कार्यालय बाहेक जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय 2 स्थानमा भइरहेको छ, जसमा दैनिक 800 बढी दर्ता भइरहेको बताइएको छ। निकट भविष्यमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा हुने सम्भावना भएकाले निर्वाचनलाई लक्षित गरी मतदाता नामावली सङ्कलन कार्य सुरुसँगै नागरिकमा उत्सुकता बढेको निर्वाचन कार्यालय झापाले जनाएको छ। अन्य जिल्लाको तुलनामा अलिकति दर्ताको चाप बढी नै देखिरहेछ। दैनिक अहिले झापा जिल्लाभरि 700-800 को हाराहारीमा दर्ता देखिरहेछ समग्र जिल्लाभित्रमा। निर्वाचनको मिति घोषणा भएपछि नामावली सङ्कलन गर्न नमिल्ने कानुनी व्यवस्था भएकाले आयोगले असार 1बाट धमाधम नामावली सङ्कलन गरिरहेको छ। स्थानीय तह निर्वाचन सकिएपछि प्रदेश र प्रतिनिधि सभा निर्वाचन कहिले हुन्छ भन्ने टुङ्गो भने लागिसकेको छैन। सन्तोष नेउपाने, झापा। बजारको समस्या नभएपछि रूपन्देहीमा व्यावसायिक रूपमा तरकारी खेती र पशुपालन फस्टाएको छ। जिल्लामा व्यक्तिदेखि समूहले समेत तरकारी र पशुपालन क्षेत्रमा ठूलो लगानी गरिरहेका छन्। रूपन्देहीका वजिर शाहको परिवारले शुद्धोधन गाउँपालिकाको 15 बिघा जमिनमा फलफुल खेती गरिरहेका छन्। उनको फलफुल बगैँचामा 1000 आँपका बोट छन् भने 400 कागती र केही अम्बाका बिरुवाहरू पनि रहेका छन्। कृषिमा आम्दानीको राम्रो सम्भावना देखेर लगानी बढाएको उनको भनाइ छ। हाम्रो आँपको चाहिँ राम्रो प्रजातिको अल्फान्सो भनेको लगभग यो वर्ल्डमै फेमस भएको आँप चाहिँ हाम्रो एउटा चाहिँ ठुलो बगैँचा छ। तलतिरको भेगमा चाहिँ यो थाइल्यान्डका बेलाउतीहरू ठुलो खाले बेलाउती त्यो पुरै लगभग अहिले चाहिँ पुरै फलेको छ, त्यो पुरै लगाएका छौँ। अनि लिचीको बिरुवाहरू छ,
4 दशकभन्दा बढी समय बुटौलमा फलफुल थोक व्यवसाय गरेका उनको परिवार अहिले तरकारी फलफुल खेतीसँगै पशुपालन कार्यतिर लागेको छ। बगैँचामा एभोकाडो, बयर र सुन्तला पनि फलेको छ। मेहनत गरे तराईमा सुन्तला फल्छ भन्ने उदाहरण पनि यो परिवारले देखाएको छ। हाम्रो उन्नत जातिको हामीले सुन्तलाको बिरुवा पनि ल्याएको छ, सुन्तला पनि फलाएको छ। अनि थाइल्यान्डको बेलौती पनि हामीले फलाएको छ। हामीले राम्रो मालदा आम, दशहरी आम अनि यो अल्फान्सो आम हामीले पनि फलाएर लगभग 1 लाख बराबरको यहाँ हामीले अहिले आम बेचियो। 8 वर्ष अघि रोपेको आँप गत वर्षदेखि फल्न थालेको छ। यस वर्ष आँपबाट 1 लाख आम्दानी गरिसकेको परिवार बगैँचासम्म पुग्ने मोटरबाट नहुँदा भने समस्यामा छ। बाटोहरूको अप्ठ्यारो हुन्छ, आउन जाँदा दुखो छ। यहाँ बाटोहरू पनि निकास छैन। यहाँ हाम्रो वडा अध्यक्ष लगायत यहाँको मेयर साहबहरूले पनि के त ध्यान दिए भने उहाँहरूको सूर्यधाम गाउँपालिकाको पनि नाम चल्छ। 4 भाइ मध्ये कान्छा नुरल शाहले फलफुल बगैँचा रेखदेख गर्दै आएका छन्। बगैँचासँगै कृषि फर्ममा अहिले 45 वटा गाई भैँसी रहेका छन्। यसलाई बढाएर 200 बनाउने लक्ष्य परिवारको छ। साथै पाउडर दूध उत्पादनको योजना समेत बनाइएको छ। अहिले भने यहाँको दूध सिधै उपभोक्ताकोमा जाने गरेको छ। फर्ममा हाँस, कुखुरा र माछा पालन पनि गरिएको छ। फर्ममा 20 जनाले प्रत्यक्ष रोजगार समेत पाएका छन्। दामोदर खनाल, रूपन्देही। सिंचाई सुविधा पुगेपछि सुर्खेत बराहातालका बासिन्दा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। पहिले दैनिक गुजाराको लागि भारत जानेहरू समेत अहिले गाउँमै तरकारी खेतीमा रमाएका छन्। सुर्खेतको बराहताल गाउँपालिका 5 रक्सेनीका डिलिराम वन भारत काला पहाडमा मजदुरी गर्थे। काला पहाडमा वनले बगाएको पसिनाले रक्सेनीमा 5 जनाको परिवारको गुजारा जेनतेन चल्थ्यो। गाउँमा जमिन भए पनि सिँचाइ सुविधा थिएन। धान रोप्नका लागि पनि बर्खाको भेल छोप्नु पर्थ्यो। नजिकै भेरी नदी र सोत खोला थियो। नदी किनारका बस्तीहरू भने बाँझै हुन्थे। 2 वर्ष भयो सोत खोलाको पानी उनको जमिनमा आउन थालेको र 2 वर्ष भयो अर्काको देशमा पसिना बगाउनु पर्ने बाध्यताको अन्त्य भएको। अहिले खेतबारीमा पानी आएसँगै उनले व्यावसायिक तरकारी खेती गरेका छन्। मानव शरीरमा चाहिने पोषण तत्त्वहरूका बारेमा चाहिँ यो पोषण बगैँचा भएदेखि अब गाजर, मेवा, फर्सी यस्ता आँपहरू अनि यस्ता कुराहरू पनि गर्नुपर्छ, बनाउनुपर्छ भन्ने लागेर हरियो सागपात तरकारीहरू खानुपर्छ भनेर यसको पहिलाको भन्दा यसमा चाहिँ धेरै फरक छ। मानव शरीरमा चाहिने पौष्टिक तत्त्वहरूको लागि हामीले यो कार्यक्रम भएको छ। यो एकदम आवश्यक रहेछ। डिल्लीरामले भैँसी र बाख्रा पालेका छन्। 2 रोपनी जमिनमा बोडी, करेला, खुर्सानी लगायतका तरकारी रोपेका छन्। काला पहाडमा वर्षमा 40-50 हजार कमाएर ल्याउने उनी अहिले एकै सिजनमा तरकारीबाटै त्यति आम्दानी लिन्छन्। बराहताल 5 चेपाङ्की सूर्यकला घरतीले पनि तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहेकी छिन्। श्रीमानले भारतमा गरेको मजदुरीबाट घर चलाउँदै आएकी उनको खेतमा 12 महिना नै सिँचाइ पुगेपछि तरकारी खेती फस्टाएको छ। हाम्रा श्रीमानहरू मिस्त्री गर्ने, इन्डिया जाने, गर्ने, लुचार बसार ल्याउने, श्रीमानको भरमा पर्ने गर्थ्यौँ। त्यस्तो होइन छ, आफूले कमाउनु पर्छ, सकिने रहेछ। आफूले गरेपछि यहीँ पनि हुँदो रहेछ। बराहताल 5 नजिकैबाट भेरी नदी बगे पनि खेतमा पानी नपाएर बाँझै हुने समस्या समाधान भएपछि स्थानीय हर्षित छन्। सामाजिक संस्था एएसडीपीले सोलरबाट सोत खोलाको पानी भेरी किनारको बस्तीमा सिँचाइ सुविधा पुर्याएको छ। यस कुमार चपाई, सुर्खेत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालले महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न दक्षिण एसियाली फुटबल महासंघ साफको कङ्ग्रेसमा औपचारिक प्रस्ताव गर्ने भएको छ। बङ्गलादेशको ढाकामा शनिबार हुने साफको कङ्ग्रेसमा नेपालले महिला साफ आयोजनाको लागि औपचारिक प्रस्ताव गर्ने भएको हो। साफको कङ्ग्रेसमा भाग लिन एन्फा महासचिव राई, न्युरो टिमका अध्यक्ष सुन्दर
नरसिंह जोशी र एन्फाका पूर्व सदस्य विकास नारायण श्रेष्ठ आज ढाका प्रस्थान गरेका छन्। यसअघि पनि साफ बैठकले नै नेपाललाई प्रतियोगिता आयोजना गर्नको लागि प्रस्ताव गरेको थियो। अगस्त 12 देखि 24 सम्म महिला साफ नेपालमा गर्न साफ बैठकले प्रस्ताव गरेको थियो। नेपालले यसअघि 5औं संस्करणको महिला साफ विराटनगरमा गरेको थियो। प्रतियोगिताको उपाधि नेपाललाई हराउँदै भारतले जितेको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेता कार्यकर्तासँगको भेटघाट अब पार्टी केन्द्रीय कार्यालयबाट गर्ने भएका छन्। ओलीको बालकोट स्थित निवासमा भिड बढेपछि भेटघाट पार्टी कार्यालयमा गर्ने उनको सचिवालयले जनाएको हो। अबदेखि अध्यक्ष ओली अपराह्नसम्म पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने पनि एमालेले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 76औं जन्मोत्सव थाइल्यान्डमा मनाउने भएका छन्। जन्मदिन मनाउन उनी पूर्व रानी कोमलका साथ थाइल्यान्डको राजधानी बैंकक पुगेका छन्। पूर्व युवराज पारस शाहबाहेक सबै परिवार र आफन्तसँग यही 23 गते जन्मोत्सव मनाउने तयारी गरेका हुन्। ज्ञानेन्द्रले 3 वर्षदेखि सार्वजनिक समारोह गरी जन्मोत्सव मनाएका छैनन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ ठूलो दुर्घटना हुनबाट जोगिएका छन्। बिहीबार बिहान उपसभापति गुरुङ चढेको बा 191839 नम्बरको स्कर्पियो गाडी रामेछापको गोगनेमा सडक किनाराबाट चिप्लिएर दुर्घटना भएको हो। दुर्घटनामा गुरुङ लगायत यात्रुहरू भने सुरक्षित रहेको बताइएको छ। आज संसद दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा शुभकामना दिँदै सभामुख अग्निप्रसाद सापकोटाले 2 पटकको संसद विघटन, कोरोना संकट लगायतका विभिन्न समस्याका बीचबाट संसदले आफ्ना कार्य निरन्तर अघि बढाइरहेको बताएका छन्। नेपालमा 2016 असारमा संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनको स्मरणमा यो दिवस मनाउने गरिन्छ। गत वैशाख 17 गते भएको भन्सार एजेन्टको अन्तिम नतिजा प्रकाशित भएको छ। लोकसेवा आयोगले लिएको लिखित परीक्षामा उत्तीर्ण भएर अन्तर्वार्तामा सहभागी 857 जनामध्ये 660 जनाको नाम निकाल्न सफल भएको भन्सार विभागले जनाएको छ। लिखित र अन्तर्वार्तापछि प्राप्त गरेको औसत अङ्कबाट कायम भएको योग्यता क्रमका आधारमा भन्सार एजेन्ट छनौट समितिको सिफारिसमा विभागले एजेन्ट छनौट गरेको हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिने भएको छ। स्वास्थ्य बीमा बोर्डले बिमितको रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिने भएको हो। यसअघि अस्पतालले असार 15 गतेदेखि बीमा कार्यक्रम स्थगित गर्ने जानकारी गराएको थियो। असार महिनाको 15 दिनमा मात्रै सरकारले 14.5 अर्ब रुपैयाँ बराबरको विकास खर्च भुक्तानी गरेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 1 खर्ब 36 अर्ब 88 करोड 48 लाख रुपैयाँ पुँजीगत खर्च गरेको सरकारले असार 15 गतेसम्म 15 दिनमा नै खर्च बढाएर 1 खर्ब 50 अर्ब 39 करोड 41 लाख भुक्तानी गरेको छ। यस्तो भुक्तानी असार 15 गते मात्र एकै दिन 11 अर्ब रुपैयाँ बढीको भएको महालेखाको तथ्याङ्कले देखाउँछ। सुन चाँदीको मूल्य आज घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार तोलामा सुन 300 रुपैयाँले र चाँदी 5 रुपैयाँले सस्तो भएको हो। बजारमा छापावाला सुनको मूल्य प्रति तोला 97,500 र चाँदी 1,235 रुपैयाँले कारोबार भइरहेको महासङ्घले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध हुँदा सडकमा अलपत्र परेका यात्रुलाई नवलपरासीमा निःशुल्क खाना उपलब्ध गराइएको छ। अरुण खोला दुम्कीबा सडक खण्डमा अलपत्र परेका यात्रुलाई स्थानीयले खाना उपलब्ध गराएका हुन्। सडकमा अलपत्र परेकालाई खाना उपलब्ध गराउने स्थानीयको कार्यले यात्रुहरूले समेत प्रशंसा गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजेर
3 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।